नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, प्रहरीले अनुसन्धान गर्ने काम कुनै चटकेले बजारमा 2-4 जना भेला गरेर डम्मरू बजाउँदै ल आउनुस् आउनुस् भनेर देखाउने चटक जस्तो होइन। यो त आम नागरिकले पनि बुझेका छन्, तर ढिला पो होला कि सत्यता बाहिर आउन कतै अवशेषका रूपमा अझै पनि प्रमाणहरू छन् भने ती पनि नष्ट पो भइसक्ने हुन् कि भन्ने जिज्ञासा सर्वसाधारणमा जागृत हुनुलाई पनि प्रहरीले आत्मसात गर्नुपर्छ। हुन त कति अनुसन्धानहरूका वर्षौँपछि मात्रै सत्यता बाहिर आएका छन्। र अर्को कुरा, नेपाल प्रहरीको हरेक युनिट छिर्ने बेला कार्यालयको जनाउ दिने सङ्केत बोर्डमा लेखिएको हुन्छ सत्य सेवा सुरक्षणम। यो नेपाल प्रहरीको मूल मन्त्र पनि हो। त्यसैले यही मूल मन्त्रलाई आत्मसात गर्दै अनुसन्धानबाट चाँडै नै सत्य तथ्य बाहिर आओस् यही कामना गरिरहेका हुन्छन् हरेक घटनामा त्यसको सत्यता पर्खिएर बसेकाहरू। अनि अर्को कुरा, नेपाल प्रहरी दक्षिण एसियामै नाम कहलिएको सुरक्षा सङ्गठन पनि हो। दर्शक महानुभाव, प्रहरी यस्तो सङ्गठन हो जसका सदस्यहरूले वहन गर्ने जिम्मेवारीलाई नेतृत्वले गुण र दोषका आधारमा केलाउन र प्रश्न उठेमा त्यसको नियत बुझ्न जरुरी हुन्छ। चेन अफ कमान्डमा चल्ने सङ्गठन भएकाले यसका प्रत्येक सदस्यले गर्ने राम्रा कामको जस नेतृत्वले पाउँछ, नराम्रा कामको अपजस पनि उसले बोक्नै पर्छ। त्यही कारण असल नियतले गर्दा गर्दै पनि सदस्यबाट हुने गल्ती नेतृत्वसम्म ठोक्किन आइपुग्छ। त्यसलाई नेतृत्वले स्वीकार्न सक्नुपर्छ। तर हाम्रो देशमा यस्तो बिरलै मात्र भएको छ। आज यी र यस्ता विषय यहाँ ल्याउनुका पछाडि प्रहरीसँगै केन्द्रित भएर आजको कार्यक्रम तयार पारिएको छ। झापा स्थित प्रहरीको पछिल्लो सफलताका बारेमा केन्द्रित छ आजको फोकस न्यूज। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। मुखमा राम राम, बगलीमा छुरा, देखाउने र चपाउने दाँत अलग भएपछि पुगे प्रहरीको खोरमा। दर्शकवृन्द, बाहिर कन्सल्टेन्सीको बोर्ड झुन्ड्याएर भित्र अनेक आपराधिक काम गर्ने गिरोह झापाको दमकमा पनि सक्रिय भएको फेला पर्यो। दमक नगरपालिका वडा नम्बर 8 मा रहेको पदमा इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक स्थानीय 25 वर्षीय सतप्रकाश शाह र दमक नगरपालिका 7 का 27 वर्षीय राजु श्रेष्ठको गजबकै धन्दा चलिरहेको थियो। दमकमा अनलाइनबाट जुवा खेलाएर मज्जैले अरूलाई ठग्दै आएका उनीहरू अन्ततः प्रहरीको खोरमा जाकिएका छन्। उनीहरूले नेपालमा प्रतिबन्धित 1xBet एप्लिकेसनमा पैसाको हारजित हुने गरी खेल खेल्ने र उक्त खेल खेलाउन अनाधिकृत रूपमा अन्य व्यक्तिहरूको नागरिकताबाट सिम निकालेर सट्टाबाजीका लागि आवश्यक रकम पाउन यी सेवा खाता खोली लाखौंको कारोबार गर्ने गरेका थिए। पैसा देखेपछि महादेवको त त्रिनेत्र खुल्छ भने जस्तो यिनीहरूलाई पनि लाखौं रुपैयाँ एकै पटक कुम्ल्याउने कुविचार मनमा पलाएपछि अन्ततः भएको सान मान इज्जत सबै यति बेला प्रहरीको काल कोठरीमा पुगेको छ। कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको प्रयोगका लागि विभिन्न सरकारी कार्यालयको छाप तथा जनप्रतिनिधिहरूको छाप प्रयोग गरी सरकारी कार्यालयको नक्कली पत्र र SEE को प्राप्ताङ्क समेत परिवर्तन गर्न उनीहरू माहिर भइसकेका रहेछन्। बाहिर बाहिर लोकाचार, भित्रभित्र पोको पार भने जस्तो उनीहरूको हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भए जस्तै उनीहरूले गरिरहेका थिए। अर्थात् बुझ्ने भाषामा भनिदिउँ, उनीहरू बाहिर एउटा कन्सल्टेन्सीको साइन बोर्ड झुन्ड्याएर भित्र अनेक थरी प्रपञ्च रच्थे र गर्थे पनि। यो प्रहरीको अनुसन्धानले खुलाएको रहस्य हो। उनीहरूसँगै योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियोका सञ्चालक कमल गाउँपालिका 2 का 30 वर्षीय अरुण कार्की अनि ब्रिटिश आर्मी ट्रेनिङ सेन्टरका सञ्चालक दमक 8 का
33 वर्षीय राजु लिम्बू पनि प्रहरीको काल कोठरीमा पुगेका छन्। उनीहरू पनि तिनै कन्सल्टेन्सी सञ्चालकसँग साँठगाँठ गरी मोटो रकम कमाउने उद्देश्यमा थिए, तर उनीहरूको योजना प्रहरीले विफल तुल्याइदियो। हुन त कतिलाई यिनीहरूले ठगे, कतिलाई नक्कली कागजात वितरण गरिसके पनि होलान्। त्यो त प्रहरीको अनुसन्धानबाट खुल्दै जाला। तर बिना चालले कुकुर भुक्दैन, मुलाको ड्याङमा हात्ती लुक्दैन, यो सबैलाई थाहा छ। गलत काम र कानुनले वर्जित गरेको काम धेरै दिन लुकाएर कहाँ लुक्छ र? यस्तै भयो यी 4 जनालाई पनि। अहिले उनीहरू पश्चातापको भुमरीमा प्रहरीको खोरमा पुरपुरोमा हात लगाएर बसिरहेका छन्। दर्शकवृन्द, खसीको टाउको राखेर बाख्रीको मासु बेच्ने भने जस्तै बाहिर कन्सल्टेन्सी, फोटो स्टुडियो, ब्रिटिस आर्मीमा भर्ती हुनलाई तालिम केन्द्र चलाएको र चलाउने भनेर ठुल्ठुला साइनबोर्ड सर्वसाधारणले देख्ने गरी झुन्ड्याउने अनि भित्र चाहिँ काम अर्कै गर्ने बडो गजबकै ठगी धन्दा चलाइरहेका गिरोहलाई प्रहरीले पक्राउ गरेको छ दमकमा। यो प्रहरीका लागि एउटा सफलता पनि हो। तर प्रहरीलाई पनि स्वतन्त्र रूपमा काम गर्न नदिनेहरू होलान्, त्यसतर्फ पनि प्रहरी चनाखो बन्नुपर्छ। दबाव, प्रभाव र अभाव तिनै कुराको विचार गर्न आवश्यक पनि छ। यस्ता गतिविधि अन्त पनि नहोलान् भन्न सकिन्न, त्यसैले प्रहरी यतातिर पनि चनाखो हुन जरुरी छ। र अर्को कुरा, तपाईँ हामी पनि बिना वर्दीका प्रहरी हौँ भन्ने कुरालाई बिर्सिनु चाहिँ हुँदैन। यसो भन्दै गर्दा प्रहरी सङ्गठनको नाक चाहिँ नफुलोस्, यद्यपि राम्रा र नराम्रा सबै पक्ष हेरिन चाहिँ जरुरी छ। भन्न खोजेको के भने, हामी सबैले मिलेर यस्ता भण्डाफोरमा सहयोग गरौँ। दुःखी काम गर्नेलाई खोजी खोजी खोरमा जाक्नुपर्छ। नेपाल आमाको काखमा बसेर कोखामा छुरी रोप्न खोज्नेहरूलाई खोजी खोजी कानुनी कठघरामा उभ्याउनै पर्छ। अब चाहिँ दमक प्रकरणको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा। लोभले लाभ, लाभले बिलाप, को छन् प्रहरीको खोरमा? दर्शकवृन्द, लोभले लाभ, लाभले बिलाप हुन्छ भन्ने उखान त सुन्नु भएकै थियो होला नि। हो, ठ्याक्कै यस्तै भयो दमकमा पनि। बाहिर एउटा काम गर्ने भनेर देखाउने गरी साइनबोर्ड झुन्ड्याउने अनि भित्र अर्कै काम। यी दृश्यहरू हेर्नुस् त। दृश्यमा देखाइएको यो हो दमक नगरपालिका वडा नम्बर 8 मा रहेको पद्मा इन्टरनेसनल कन्सल्टेन्सी, अनि यो चाहिँ योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियो हो। अनि यो दृश्य चाहिँ दमक ब्रिटिस गोर्खाको हो। अहिले यी तिनैवटा कार्यालयका सञ्चालक प्रहरीको खोरमा छन्। को छन् त प्रहरीको खोरमा, अनि किन छन् त उनीहरू प्रहरीको खोरमा? नम्बर 1, नाम सतप्रकाश शाह, उमेर 25 वर्ष, ठेगाना जिल्ला झापा, दमक नगरपालिका 8, पेसा पद्मा इन्टरनेसनल कन्सल्टेन्सी सञ्चालक, भूमिका अनलाइन गेमिङ मार्फत नेपालमा प्रतिबन्धित 1xBet एप्लिकेसन मार्फत पैसाको हारजित हुने गरी खेल खेल्ने र उक्त खेल खेलाउन अनाधिकृत रूपमा अन्य व्यक्तिहरूको नागरिकताबाट सिम झिक्ने, सोही सिमबाट सट्टाबाजीका लागि आवश्यक पर्ने रकम प्राप्त गर्न आवश्यक पर्ने ई सेवा खाता खोली लाखौंको कारोबार गर्ने र निजको खातामा विभिन्न ई सेवा खाताबाट रु 80 लाख भन्दा बढीको कारोबार भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको। पक्राउ मिति 2079 साल भदौ 3 गते। पक्राउ परेको स्थान दमक नगरपालिका वडा नम्बर 8। नम्बर 2, नाम राजु श्रेष्ठ, उमेर 27 वर्ष, ठेगाना दमक नगरपालिका 7, पेसा पद्मा इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक, भूमिका अनलाइन गेमिङ मार्फत नेपालमा प्रतिबन्धित 1xBet एप्लिकेसन मार्फत पैसाको हारजित हुने गरी खेल खेल्ने र उक्त खेल खेलाउन अनधिकृत रूपमा अन्य व्यक्तिहरूको नागरिकताबाट सिम झिक्ने, सोही सिमबाट सट्टाबाजीका लागि आवश्यक पर्ने रकम प्राप्त गर्न ई सेवा खाता खोली लाखौंको कारोबार गर्ने। कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको प्रयोगका लागि विभिन्न सरकारी कार्यालयको छाप तथा
जनप्रतिनिधिहरूको छाप प्रयोग गरी सरकारी कार्यालयको नक्कली पत्र तयार गर्ने। पक्राउ मिति 2079 साल भदौ 3 गते। पक्राउ परेको स्थान दमक नगरपालिका वडा नम्बर 8। नम्बर 3, नाम अरुण कार्की, उमेर 30 वर्ष, ठेगाना जिल्ला झापा कमल गाउँपालिका 2, पेसा योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियोका सञ्चालक। भूमिका अनलाइन गेमिङ मार्फत नेपालमा प्रतिबन्धित 1xbet एप्लिकेसन मार्फत पैसाको हारजित हुने गरी खेल खेल्ने र उक्त खेल खेलाउन अनधिकृत रूपमा अन्य व्यक्तिहरूको नागरिकताबाट सिम झिक्ने, सोही सिमबाट सट्टाबाजीका लागि आवश्यक पर्ने रकम प्राप्त गर्न ई सेवा खाता खोली लाखौंको कारोबार गर्ने। कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको प्रयोगका लागि विभिन्न सरकारी कार्यालयको छाप तथा जनप्रतिनिधिहरूको छाप प्रयोग गरी सरकारी कार्यालयको नक्कली पत्र तयार गर्ने। पक्राउ मिति 2079 भदौ 3 गते। पक्राउ परेको स्थान दमक नगरपालिका वडा नम्बर 8। नम्बर 4, नाम राजु लिम्बू, उमेर 33 वर्ष, ठेगाना जिल्ला झापा दमक नगरपालिका 8, पेसा ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर दमकको सञ्चालक। भूमिका अनलाइन गेमिङ मार्फत नेपालमा प्रतिबन्धित 1xbet एप्लिकेसन मार्फत पैसाको हारजित हुने गरी खेल खेल्ने र उक्त खेल खेलाउन अनधिकृत रूपमा अन्य व्यक्तिहरूको नागरिकताबाट सिम झिक्ने, सोही सिमबाट सट्टाबाजीका लागि आवश्यक पर्ने रकम प्राप्त गर्न ई सेवा खाता खोली लाखौंको कारोबार गर्ने। कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको प्रयोगका लागि विभिन्न सरकारी कार्यालयको छाप तथा जनप्रतिनिधिहरूको छाप प्रयोग गरी सरकारी कार्यालयको नक्कली पत्र तयार गर्ने तथा विद्यार्थीहरूको SEE को प्राप्त ग्रेड परिवर्तन गर्न लगाउने। दर्शकवृन्द, पक्राउ परेकाहरूको ई सेवा खातामा 80 लाख रुपियाँ भन्दा बढीको ट्रान्जेक्सन देखिएको छ। सो समूहले प्रयोग गरेका 244 थान एनसेल कम्पनीका सिम, विभिन्न कम्पनीका 9 थान मोबाइल र 2 थान ल्यापटप समेत प्रहरीले बरामद गरेको छ। दर्शक महानुभाव, संसारमा जहाँ पनि आपराधिक घटनाको अनुसन्धान प्रहरीले गर्छ, राज्य सञ्चालन गर्नेले यसको हेक्का राख्नै पर्छ। तर अनुसन्धानको यो मर्म विपरीत निजामती कर्मचारीको नेतृत्वमा समिति बनाएर अपराध अनुसन्धानका लागि प्रहरीले प्रयोग गर्ने पद्धतिमाथि धावा बोलेर अनुसन्धान गर्ने प्रहरी नै घटनामा संलग्न भएको निष्कर्ष निकाली जेल हाल्ने सम्मका काम हाम्रै नेपालमा भएका छन्। जसले गर्दा अहोरात्र खटिएर अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूको मनमा ढ्याङ्ग्रो बज्नु स्वाभाविकै पनि त हो नि। यद्यपि दर्शक महानुभाव, अघि सुरुमै भने जस्तो प्रहरीलाई ढुक्क भएर अनुसन्धान गर्ने वातावरण यो राज्यले अझै तयार गर्न सकेको चाहिँ छैन है। अझ यहाँ त ठुटे नेताहरू आफ्ना कार्यकर्ता परे प्रहरी खोरसम्मै पुगेर छुटाउन दबाब दिने परिपाटीले यो देशको प्रहरी सङ्गठन आफै कमजोर बन्छ। अर्कोतिर आजको कार्यक्रम प्रहरीसँगै सम्बन्धित भएकाले प्रहरी सङ्गठनका केही कुराहरू सुनाइरहेको छु। ठ्याक्कै याद आयो, प्रहरीका केही अधिकारीहरू अङ्गुर बाबा जीसी, कुमोद ढुङ्गेल, दिवेश लोहनी प्रहरीभित्रकै अत्याचार खेप्न र हेर्न नसकेर सङ्गठन नै छाडेर हिँडेका इन्सपेक्टर दिपेन्द्र अधिकारी, सुन काण्डमा मुछिएका तत्कालीन सही बालकृष्ण सञ्जेल, तत्कालीन डिएसपी प्रजित केसी, यिनीहरूलाई एकाएक कसरी अँध्यारो सुरुङमा हालियो त्यसको लेखाजोखा यो सङ्गठनले गर्नु पर्थ्यो, तर सकेन। खैर, आजको विषयवस्तु योभन्दा प्रहरीको पछिल्लो अनुसन्धानबाट खुलेको दमकको एउटा दुःखी कामबारे भएकाले त्यतैतिर लाग्न चाहन्छु। तर अहिलेलाई भने एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी झापाको दमकमा सञ्चालित एउटा कन्सल्टेन्सी, फोटो स्टुडियो र ब्रिटिस आर्मी ट्रेनिङ सेन्टरका सञ्चालकले गरेको कानुनले वर्जित कामका बारेमा प्रहरीको अपरेसनबाट प्रहरीलाई प्राप्त सफलताबारे केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, विनाशकाले विपरीत बुद्धि भए जस्तै हुन्छ। यहाँ त्यस्तै भएको छ जुन दमकमा। पहिला पहिला मोबाइलमा गेम खेल्दा खेल्दै पल्किएर एजेन्ट बनेका सतप्रकाश शाहलाई अन्ततः प्रहरीको चिसो खोरमा जाकिनु परेको छ। गेम खेल्दा खेल्दै आफ्नै दाजुले
सुर्ती व्यवसाय गर्दा कमाएको पैसा पनि उनले मज्जैले उडाइदिएका थिए। त्यही पैसा फर्काउने लोभले उनलाई तानियो, तर लोभले लाभ, लाभले बिलाप बनाइदियो शाहलाई। उनीसँगै अन्य 4 जनालाई प्रहरीले पक्राउ गरेर थप अनुसन्धान अघि बढाइरहेको छ। अझ यहाँ त लहरो तान्दा पहरो नै पनि थर्किएको छ। अनुसन्धानमै रहेको यस घटनाका बारेमा फलोअप कार्यक्रममा देखाउँला। अहिलेलाई यति मात्रै भन्छौँ हामी। तर विश्वमा प्रविधिमा भएको विकासको फाइदासँगै बेफाइदा पनि छन् भन्ने कुराको हेक्का चाहिँ राख्न नभुल्नु होला तपाईँले पनि। अब चाहिँ दमक प्रकरणबारे के भन्छ त दमक प्रहरी, यही विषय जोड्दैछौँ यो रिपोर्टमा। लहरो तान्दा पहरो थर्कियो, अब के हुन्छ? दर्शकवृन्द, प्रहरी पनि त्यति बेला चकित भयो जति बेला उसले दमक नगरपालिका 8 का 25 वर्षीय सतप्रकाश शाहको घरमा छापा मार्यो। अनलाइनबाट जुवा खेलाएर ठगी गरेको आरोप थियो शाहमाथि। तर प्रहरी त्यति बेला चकित भयो जति बेला उसले अर्को पनि क्ल्यू भेट्यो। उनीहरूले त सरकारी कागजात किर्तेको काम पनि गर्दा रहेछन्। प्रहरीलाई यो घटनामा कसरी सफलता मिल्यो त? दमकका प्रहरी प्रमुख तथा प्रहरी नायब परीक्षक दिलीप कुमार गिरी। दमक नगरपालिकामा यो अनलाइन ठगी र अनलाइन जुवा मार्फत विभिन्न व्यक्तिहरूलाई पीडित बनाइरहेको छ भन्ने हामीलाई गोप्य सूचना प्राप्त भयो। सोही सूचनाका आधारमा प्रदेश प्रहरी कार्यालय विराटनगरका रिट शाखाका प्रहरी कर्मचारी, जिल्ला प्रहरी कार्यालय झापा र यी प्रकार दमकका हामी सम्पूर्ण प्रहरी कर्मचारी एकसाथ मिलेर यसमा काम गऱ्यौँ। काम गर्ने क्रममा चाहिँ दमक नगरपालिका वार्ड नम्बर 8 बस्ने सतप्रकाश शाहले उक्त किसिमको क्रियाकलाप गरिरहेको छ भन्ने कुरा थाहा भयो र सोही क्रममा उहाँको घरमा छापा मार्दा यो कुरा पत्ता लाग्यो। यस प्रकरणमा योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियोका सञ्चालक अरुण कार्की पनि पक्राउ परेका छन्। कार्कीको चाहिँ संलग्नता कसरी देखियो त? पुनः एकपटक दमकका प्रहरी प्रमुख दिलीप कुमार गिरी। उहाँको संलग्नता के भने जुन ई सेवा जुन जुवा सट्टेबाजी गराउनलाई विभिन्न व्यक्तिहरूको ई सेवा आइडी खोल्नुपर्ने, उक्त ई सेवा आइडीको लागि नागरिकता पनि चाहिने, नागरिकताको फोटोकपी चाहिने भएको हुनाले निज व्यक्तिले चाहिँ सतप्रकाश शाहको लागि आवश्यक पर्ने सिमहरू चाहिँ अन्य व्यक्ति मार्फत ल्याइदिने। उहाँ चाहिँ क्यारियरको काम गर्नुहुन्छ भने अर्को चाहिँ के भने उहाँ पनि सतप्रकाश शाह जस्तै जुन अनलाइन बेटिङमा संलग्न व्यक्ति पनि हुनुहुन्छ। उनीहरूको यो गिरोहले कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको प्रयोगका लागि विभिन्न सरकारी कार्यालयको छाप तथा जनप्रतिनिधिहरूको छाप प्रयोग गरी सरकारी कार्यालयको नक्कली पत्र र एसईई को प्राप्ताङ्क समेत परिवर्तन गर्ने गरिएको अनुसन्धानका क्रममा खुलेको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब परीक्षक दिलीप गिरीले बताउनुभयो। पक्राउ परेका उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर र परिच्छेद 25 को लिखत सम्बन्धी कसुर अन्तर्गत जिल्ला प्रशासन कार्यालय झापा र जिल्ला अदालत झापाबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक गिरीले जानकारी दिनुभएको छ। यो मुद्दाको अनुसन्धान गर्ने क्रममा पहिलो सुरुमा के भयो भने जुन अनलाइन बेटिङ गराउने जुन इलिगल छ यो चाहिँ मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 अनुसार कारबाही हुन्छ। त्यो जसमा चाहिँ ऐनमा उल्लेख कानुनमा उल्लेख भए अनुसार 1 वर्षदेखि 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना हुन्छ। तर अनुसन्धान गर्ने क्रममा यही अनुसन्धानका सिलसिलामा के कुरा पनि पत्ता लाग्यो भने सोही क्रममा चाहिँ उक्त जुन सतप्रकाश शाहका साथी छन् राजु श्रेष्ठ जो चाहिँ कन्सल्टेन्सी चलाउँछन्, उक्त कन्सल्टेन्सीमा चाहिँ फेरि सरकारी निकायका छापहरू त्यही भएको र उक्त जो कन्सल्टेन्सीमा आउने विद्यार्थीहरूको लागि आवश्यक पर्ने कागजात समेत सरकारी कागजात समेत त्यही तयार हुने भन्ने समेत पत्ता लागेको हुँदा फेरि उसलाई चाहिँ छुट्टै किसिमको कारबाही हुन्छ जुन चाहिँ यो सरकारी छाप किर्ते हुन्छ। यो चाहिँ परिच्छेद 25 अनुसार हुन्छ, जसमा चाहिँ अघि सट्टेबाजी यहाँ भयो भन्दा अलिक बढी गम्भीर किसिमको कसुर भएको हुनाले 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुन्छ। प्रहरी नायब परीक्षक गिरीले यो आफरको सुरुवात मात्रै भएको र यस्ता गतिविधिमा संलग्न हुनेलाई आफरले गम्भीरतापूर्वक अनुसन्धान गरी
कानुनी कठघरामा ल्याएरै छाड्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ। यो जुन अहिले हामीले गरेँ यो सुरुवात हो। यस्ता किसिमका ठगी गर्ने, यस्ता किसिमका चाहिँ कृत्य गर्ने मानिसहरूलाई हामी लागेर कानुनी कठघरामा ल्याउँछौँ। र अन्त्यमा नेपाल प्रहरी शक्तिबाट प्रभावित नहुने र अनुसन्धान कार्यमा सम्झौता नगर्ने सङ्गठन हो भन्नेमा सबैलाई पूर्ण विश्वस्त बनाउन सक्नुपर्छ प्रहरी सङ्गठनको नेतृत्व गर्नेले। कर्तव्य पालनामा नेपाल प्रहरी अझै उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास दिलाउन सक्नुपर्छ। निष्पक्ष अनुसन्धान कानुनी राज्यका आधार हुन्। यसले पीडितलाई न्याय दिलाउनुका साथै दण्डहीनताको अन्त्य गर्न सक्छ। शक्तिबाट प्रभावित नभई निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने विश्वास दिलाउन सकोस् प्रहरी सङ्गठनले। विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन सकोस् प्रहरी सङ्गठन, यही कामना। र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।